नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज साहित्यको डबली कार्यक्रमको 50औं श्रृङ्खला। यो 50औं श्रृङ्खलासम्म सहयोग पुर्याउनु हुने तपाईँ सबै व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु, कार्यक्रम सञ्चालकको तर्फबाट र साहित्य डबलीको तर्फबाट। प्रिय दर्शक एवं श्रोता मित्र, युग पुरुष, शताब्दी पुरुष, संस्कृतिविद सत्यमोहन जोशीको 101औं वर्ष जन्मोत्सवको सन्दर्भमा उहाँप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई यति बेला एउटा कोरोनाका सन्दर्भमा, लकडाउनका सन्दर्भमा केही कुरा भन्नुपर्छ भन्ने लागेकै छ। त्यो भनेको के हो भने यो पुष्पलाल चोक, विराट चोक खण्डको जुन सडक हो, यही सडकको छेउमा मेरो घर छ र म त्यही छेउमा उभिएर यहाँहरूसम्म बोलिराखेको छु। अहिले कार्यक्रम तयार गरेको समय भनेको 3 बजेको समय हो। बिहानदेखि 3 बजेको समय अहिलेसम्म यहाँ मैले गनेर बसेँ। एम्बुलेन्स बाहेक 2000 भन्दा बढी साना ठुला गाडीहरू कुदेका छन्। वाट इज लकडाउन मैले बुझ्न सकिनँ। यो साह्रै दुःखको कुरा छ। यसलाई नियन्त्रण गर्नुपर्ने हो कि होइन, सम्बन्धित निकायले ध्यान पुर्याओस् भनेर अपिल गर्न चाहन्छु। र म आज अब 50औं श्रृङ्खला यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिले म शब्दले विराट चोकमा छु। त्यहाँ हुनुहुन्छ छवि बैरागी घिमिरे। म उहाँको कविता मौनता यहाँहरूसम्म पुर्याउँदैछु। बिछोडिएका अक्षरहरू खोजी गरेँ, जोड गरेँ, घटाउ गरेँ, सिङ्गो शब्द बन्यो जुन शब्दको पूर्ण अर्थ सामुन्ने तिमी थियौ। तर आज म मौन छु किनकि तिमीले तिनै मेरा शब्दका सहयोगले मेरै सूत्रधारमा एउटा उत्कृष्ट नाटक लेख्यौ र मेरै रङ्गमञ्चमा मञ्चन गर्यौ। तिम्रा सामान्य शब्दका भावले सुनामी ल्याउँदा एउटा प्रेम बस्ती उजाड मरुभूमि बन्यो, जुन बस्तीमा मेरा आफ्नै प्रेमका जस्ता पाताले छाइएको झुपडी थियो। अब भन, तिमीले त नाटक देखायौ अनि समाप्त भएपछि अन्त देखाउन दूर भयौ। तर म कहाँ पुगेँ, कहाँ किनार लागेँ? शुभकामना छ तिमीलाई, मेरा शब्दले तिम्रो महल बनोस्। तर म जस्तै अर्को कोही तिम्रो नाटक मञ्चन हुँदा फेरि सुनामीमा नपरोस्। म जहाँ छु ठिकै छु, केवल मौन छु। म जहाँ छु ठिकै छु, केवल मौन छु। साहित्यको डबलीको श्रृङ्खला, आजको श्रृङ्खला 50औं श्रृङ्खला। अब म शब्दबाट विराटनगरमा छु, जहाँ हुनुहुन्छ सशक्त कवि मञ्जुश्री गिरी। मञ्जुश्री गिरीको मुक्तक यहाँहरूसम्म। नल्याऊ प्रिय सुन तिम्रो माया भए पुग्छ, धरतीमा नझार जुनको छाया भए पुग्छ। नल्याऊ प्रिय सुन तिम्रो माया भए पुग्छ, धरतीमा नझार जुनको छाया भए पुग्छ। नबस परदेश प्यारा अभाव तिम्रो छ सधैँ, डरलाग्दो छ समय तिमी दायाँ भए पुग्छ। हजुर, मञ्जुश्री गिरीको सशक्त मुक्तक साहित्यको डबली कार्यक्रमको 50औं श्रृङ्खला। म यति बेला शब्दले विराटनगरमै छु र विराटनगरमा हुनुहुन्छ अग्रज साहित्यकार कवि रामबाबु दाहाल। रामबाबु दाहालको केही क्षण कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। एक्लै घोरिन्छु र सोध्छु, एक्लै घोरिन्छु र सोध्छु, मात्र सोध्छु। म मेरो देश र म आफैमा प्रिय छ। म मेरो देश र म आफैमा प्रिय छ। तर पनि देशको परिभाषाको अवयव सलबल आउँछ। सरकार अनि कन्पारा तात्छ। मेरो सरकार म भन्दा भिन्न छ। मेरो सरकार म भन्दा भिन्न छ। हजुर, यो कविता थियो अग्रज साहित्यकार दाजु रामबाबु दाहालको कविता। हामी साहित्यको डबली कार्यक्रमको 50औं श्रृङ्खला भएर गुज्रिरहेका छौँ र म यति बेला शब्दले झापा पुग्न चाहन्छु, जहाँ हुनुहुन्छ सशक्त गजलकार लोकेन्द्र बन्जारा। लोकेन्द्र बन्जाराको गजल यहाँहरूसम्म।
तिम्रो सिउँदोमा रातो भएर त्यसै पोतिएँ म, कहाँ पुगेँ कहाँ पुग्नलाई हिँडेको थिएँ म। कुन सुदामाको पैतालो भेटेछु मालिक पनि, कुन सुदामाको पैतालो भेटेछु मालिक पनि, जति चोटि चुडिएँ उति नै चोटि गाँसिएँ म। तिम्रो सिउँदोमा रातो भएर त्यसै पोतिएँ म। कुनै स्वार्थीको हातले टेकेको लौरो रहेछु, कुनै स्वार्थीको हातले टेकेको लौरो रहेछु, जङ्गार तरिसकेपछि बगरमाथि छोडिएँ म। कहाँ पुगेँ कहाँ पुग्नलाई हिँडेको थिएँ म। कसको चाह हो न मेरो हो न उसको हो, कसको चाह हो न मेरो हो न उसको हो र कसको नयनमा नुनिलो स्वाद भरिएँ म। तिम्रो सिउँदोमा रातो भएर त्यसै पोतिएँ म। म लोकेन्द्रजीको अन्तिम शेरमा छु। प्रार्थनाको लागि धन्यवाद दुश्मनहरू हो, प्रार्थनाको लागि धन्यवाद दुश्मनहरू हो, धन्न 17 अभागी बाउ हुनबाट जोगिएँ म। तिम्रो सिउँदोमा रातो भएर त्यसै पोतिएँ म। कहाँ पुगेँ कहाँ पुग्नलाई हिँडेको थिएँ म। यी शब्दहरू थिए गजलकार लोकेन्द्र बन्जाराका शब्दहरू। साहित्यको डबली कार्यक्रमको 50औं श्रृङ्खला भएर हामी अगाडि बढिरहेका छौँ। प्रिय दर्शक एवं श्रोता मित्र, म यति बेला शब्दले विराटनगरमा छु र विराटनगरमा हुनुहुन्छ एक सशक्त कवि प्रिन्स प्रमोद ढकाल। प्रमोद ढकालको एक कवि शीर्षकको कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। ए कवि त कति लेख्छस् पढ्नेले पढिदिए पो, ए कवि त कति लेख्छस् पढ्नेले पढिदिए पो, दुःख देशको त मात्र देख्छस् देख्नेले देखिदिए पो। अक्षर बनी त गाउँ सहरका सबै जनता भेट्छस्, सिकाउँछस् नीति सुविचार सिक्नेले सिकिदिए पो। शब्द शब्द वाक्य बनेर त देशको भ्रष्टता बताउँछस्, बुझाउँछस् भ्रष्टको नियति बुझ्नेले बुझिदिए पो। साहित्यिक सभा समारोहमा त कुर्लेर कराउँछस्, सुनाउँछस् देशको वास्तविक स्थिति सुन्नेले सुनिदिए पो। देशको विकासका लागि त सुविचारको बाटो पनि देखाउँछस्, गर्नै पर्छ काम निरन्तर भनी भन्दछस् गर्नेले गरिदिए पो। सुन, जसको हातमा छ डाडु पन्यौ सबै यहाँ भ्रष्ट छन्, गर्दै नगरी कुनै काम यहाँ खाएरै सब मस्त छन्। देशभन्दा माथि कोही हुँदैन साथी भनेर त भन्दछस्, तेरा विचार महान छन् मनन गर्नेले गरिदिए पो। हो साँच्चै देशको बारेमा यहाँ सोच्नेले सोचिदिए पो। ए कवि त कति लेख्छस् पढ्नेले पढिदिए पो, दुःख देशको त मात्र देख्छस् देख्नेले देखिदिए पो। हजुर, राष्ट्रिय चिन्तनको कविता प्रिन्स प्रमोद ढकालको कविता साहित्यको डबली कार्यक्रमको 50औं श्रृङ्खला भएर हामी गुज्रिरहेका छौँ। मसँग एउटा मुक्तक छ र यो मुक्तकका स्रष्टा हुनुहुन्छ विराटनगरका अग्रज दाजु बाबुराम पोखरेल। बुझ्दा बुझ्दै पनि कुकर्ममा जीवन किन अर्पिन्छ मान्छे, आफ्नै कुकृत्यलाई छिपाउन समय फेरि खर्चिन्छ मान्छे। बुझ्दा बुझ्दै पनि कुकर्ममा जीवन किन अर्पिन्छ मान्छे, आफ्नै कुकृत्यलाई छिपाउन समय फेरि खर्चिन्छ मान्छे। आत्मालाई दिनभरि तेज दिने भानु पनि राति अल्पिँदा आफैलाई पोल्दो रहेछ अनि एक्कासी सपनामै तर्सिन्छ मान्छे। हजुर, यी सटिक शब्दहरू थिए बाबुराम पोखरेलका शब्दहरू। हजुर, हामी साहित्यको डबली कार्यक्रमको 50औं श्रृङ्खला भएर गुज्रिरहेका छौँ र म यति बेला शब्दले काठमाडौँमा छु। इटहरी घर रहेको अवस्थाकी सर्जक जो अहिले काठमाडौँमा हुनुहुन्छ मीना श्रेष्ठ, उहाँको बदमास हृदय म यहाँहरूसम्म पुर्याउन चाहन्छु। अर्थात् उहाँको कविताको शीर्षक रहेको छ बदमास हृदय। एउटा बदमास हृदय नदुखु भन्दा पनि बारम्बार दुखिरहन्छ। एउटा बदमास हृदय नदुखु भन्दा पनि बारम्बार दुखिरहन्छ। हृदयमा चोट लाग्छ अनि आँखा रोइदिन्छन् खुसीको चाहनामा। यी बदमास त हुन् नि। अटेरी हृदय खुसी खोज्छ, पटक पटक दुखे पनि ठिकै छु भने बगिदिन्छ गालाको डिलै डिल हुँदै सिरानीतिर। कति सिरानी भिजे, कति खुसी कता बगे, हिसाब किताब खोजेको छुइनँ। कुनै आँसु सपना पुरा नभएर दौडिए होलान्, कुनै आँसु जिजी बिसाले चिथोरेर भागे होलान्, कति आँसु सपनाले ऐठन भएर झस्किए होलान्।
सपनाहरू उस्तै गरी देखिरहन्छ। नदेखे पनि हुने, देखेर पुरा नहुने, देख्दा देख्दै अधुरो हुँदै बिउझँदै गरेका माया लाग्दा सपनाहरू। लोभिन्छ मन अझै देखिरहँ, बरु उज्यालो नहोउन् यी रातहरू। लोभिन्छ मन अझै देखिरहँ, बरु उज्यालो नहोउन् यी रातहरू। यी काव्य शब्दहरू थिए कवि मीना श्रेष्ठका शब्दहरू। हामी साहित्यको डबली कार्यक्रमको 50औं श्रृङ्खला भएर गुज्रिरहेका छौँ र म यति बेला शब्दले गोरखाका प्रिय साथी जो यति बेला पपुवा न्युगिनीमा हुनुहुन्छ गणेश बाबु अधिकारीको एउटा गजल लिएर उपस्थित भएको छु। आमाको छातीमा लागेको पुरानो खत उदाङ्गो भयो, ढाकिदेऊ आँचल आफन्तकै नियत उदाङ्गो भयो। शासन शक्ति र सम्पत्तिको लागि आमा बिक्री गरेछ, शासन शक्ति र सम्पत्तिको लागि आमा बिक्री गरेछ। नातिले डोको खोजेपछि पो करामत उदाङ्गो भयो, आमाको छातीमा लागेको पुरानो खत उदाङ्गो भयो। सबेरै घरमा सौतेनी आमाले प्रवेश गरेपछि, सबेरै घरमा सौतेनी आमाले प्रवेश गरेपछि आजसम्म छुपेको मेरो बाको आदत उदाङ्गो भयो, ढाकिदेऊ आँचल आफन्तकै नियत उदाङ्गो भयो। म सानो हुँदा हो दिदीको हत्या भएको आँखा अगाडि, म सानो हुँदा हो दिदीको हत्या भएको आँखा अगाडि त्यही अनुहार देख्छु कुर्सीमा विगत उदाङ्गो भयो, आमाको छातीमा लागेको पुरानो खत उदाङ्गो भयो। म गणेशजीको अन्तिम शेरमा छु। जब बज्रन थालियो मेरो माटोमा बैरीका बेल्चा गैँती, जब बज्रन थालियो मेरो माटोमा बैरीका बेल्चा गैँती, वर्षौं पहिले देखिकै रहेछ कसरत उदाङ्गो भयो, आमाको छातीमा लागेको पुरानो खत उदाङ्गो भयो, ढाकिदेऊ आँचल आफन्तकै नियत उदाङ्गो भयो। अत्यन्तै शक्तिशाली गजल गणेश बाबु अधिकारीको गजल। हामी यति बेला साहित्यको डबली कार्यक्रमको 50औं श्रृङ्खला भएर गुज्रिरहेका छौँ र मसँग यति बेला एउटा कविता छ। यो कविताका सर्जक हुनुहुन्छ झोराहाटका कवि गायत्री गुरागाईं। उहाँको हातहरू कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। गोबरको रासमा डुबेका हातहरू, गोबरको रासमा डुबेका हातहरू चुम्न लायक थिए, खसरा थिएनन् हतौडी चलाएका हातहरू। मोबिलले भिजेका बन्चरो, कुटो, कोदालो र हलो चलाएका हातहरू प्रिय थिए। जब कठ्याङ्ग्रिदो जाडोले कामेका हातहरू मिल्दथे परस्पर, जब कठ्याङ्ग्रिदो जाडोले कामेका हातहरू मिल्दथे परस्पर, अपार न्यानो महसुस हुन्थ्यो। प्रचण्ड तापले पसिना चुहेका हातहरूले अनुपम शीतल बाँड्थे। मिलन होस् या बिछोडको बेला एकाकार हुन्थे मनहरू र हातहरू। नेल होस् वा हतकडी ती बन्धन देख्दा पीडा त हुन्थ्यो, तर गर्वले चौडा हुन्थे छातीहरू। टुकीको मधुरो प्रकाशमा, टुकीको मधुरो प्रकाशमा योजना कोरिरहेका हातहरू स्निग्ध, स्वच्छ र प्रिय थिए। थाहै भएन, थाहै भएन अलग्गिएछन् कहिल्यै नछुट्ने बाचा गरेका हातहरू। थाहै भएन अलग्गिएछन् कहिल्यै नछुट्ने बाचा गरेका हातहरू। धेरै त्यही रहेछन् जहाँ खेत छ, वन छ, कारखाना र हलो कोदालो छ, र अलिकति हातहरू पुगेछन् धेरै माथि, र अलिकति हातहरू पुगेछन् धेरै माथि, जहाँ लक्कर छ, महल छ, प्राडो छ र छ जोनी बाकर। ती ठुला लामा हातहरू, ती ठुला लामा हातहरू तल आउन नसक्ने ठाउँमा पुगेछन्। तलका साना हातहरू धसिरहेछन् माटोमा। केही समयको अन्तरालमा, केही समयको अन्तरालमा झर्छन् सुकिला हातहरू मतपेटिका बोकेर। केही समयको अन्तरालमा झर्छन् सुकिला हातहरू मतपेटिका बोकेर, र जम्ला हात गर्छन् कति पनि सुहाउँदैन कृत्रिम हात जोडाई। हिजोदेखि तर्सन्छन् र नाक खुम्च्याउँछन्। म चित्र कोरिरहेकी छोरीका कोमल हात हेर्छु, म चित्र कोरिरहेकी छोरीका कोमल हात हेर्छु र एकोर हेरिरहन्छु। अनायास मुखबाट निस्कन्छ, छोरी तिम्रा हातहरू सानै भएको राम्रो, छोरी तिम्रा हातहरू सानै भएको राम्रो। हजुर, अत्यन्तै शक्तिशाली कविता झोराहाटका कवि गायत्री गुरागाईंको कविता मैले यहाँहरूसम्म पुर्याउँदै आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ।
प्रिय दर्शक एवं श्रोता मित्र, साहित्यको डबली कार्यक्रम कस्तो भइरहेछ। आज हामी 50औं श्रृङ्खला पनि समाप्त गरिरहेको क्षणमा छौँ। यहाँका अमूल्य सुझाव र प्रतिक्रियाहरू सदैव शिरमा राखेर कार्यक्रमलाई अगाडि बढाइरहन्छु र बढाइरहेकै छु। आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।